मत्ती 12 अध्याय सब्बातका प्रभु। त्यस समय येशु सब्बातमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सब्बातमा जे गर्नु अनुचित छ त्यही गर्दछन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे? के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाइएको रोटी खाएथे? त्यो रोटी खान त उनलाई न उनीसँग हुनेहरूलाई तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ, कसरी सब्बातमा पुजारीहरूले मन्दिरमा सब्बातलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोषी ठहरिन्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो? सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीलाई दोष लाउने थिएनौ, किनकि मानिसको पुत्र सब्बातको प्रभु हो। त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सब्बातमा कसैलाई निको पार्नु उचित छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सब्बातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ? र भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सब्बातमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सद्य भइगयो। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा मतो गर्न लागे। परमेश्वरले चुन्नुभएको सेवक। तब त्यो कुरा थाहा पाएर येशु त्यहाँबाट गइहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। र उहाँ को हुनुहुन्छ सो कसैलाई बताउने चेतावनी तिनीहरूलाई दिनुभयो। यसै या अगमवक्ताद्वारा भनिएको वचन पुरा हुनलाई नै यो भएको थियो, मेरा दास जसलाई मैले चुनेको छु, मेरा प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनमा राखिदिन्छु र तिनले जाति जातिलाई न्यायको घोषणा गरिदिनेछन्। तिनी न त झगडा गर्नेछन्, न साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीहरूमा सुन्नेछन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन् र अन्त्यमा न्यायलाई विजयसम्म पुर्याउने छन्। तिनैको नाउँमा जाति जातिहरूले आशा राख्नेछन्। येशु र बालजिबुल। तब उहाँका भूत लागेको एकजना अन्धा र गुङ्गो मान्छे ल्याइयो। येशुले त्यसलाई निको पार्नुभयो यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतहरूलाई धपाउँछ। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको र हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि मैले बालाजी बुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरू नै तिमीहरूको न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। कि रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ,
कि रुखलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ, किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्दछ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिने छौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिने छौ। चिन्ह हेर्ने इच्छा। तब शास्त्रीहरू र फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन, किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। निन्वेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन् र यसलाई दोषी ठहराउने छन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे, तर हेर, योनाभन्दा महान कोही यहाँ छ। दक्षिणकी महारानी न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन्, यसलाई दोषी ठहराउने छिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलोमनको बुद्धिका कुरा सुन्नलाई आइन्, तर हेर, सोलोमनभन्दा महान कोही यहाँ छ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7 भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लोभन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। येशूका आमा र भाइहरू। येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँका आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँग कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्, मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर, मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरा भाइ र मेरी बहिनी र मेरी आमा हुन्।